प्रदेशका मनमोहक हरियो समतल फाँटहरूले जो कोहीको पनि मन लोभ्याउन सक्छ। कोलाबी नगरपालिका प्रदेश 2 को बारा जिल्लामा पर्दछ। बाराका 16 स्थानीय तहमध्ये कोलाबी नगरपालिका कृषि र पर्यटनका हिसाबले अगाडि छ। पूर्वमा रौतहटको चन्द्रपुर नगरपालिका, उत्तरमा निजगढ, पश्चिममा करैयामाई गाउँपालिका, जितपुर सिमरा र कलैया उपमहानगरपालिका, त्यसैगरी दक्षिणमा बारागढी गाउँपालिकासँग सिमाना जोडिएको यस नगरपालिकामा 11 वटा वडाहरू छन्। समुद्री सतहबाट 60 देखि 200 मिटरसम्मको उचाइमा पर्ने यस नगरपालिका विविध क्षेत्रमा जिल्लाकै समृद्ध नगरपालिका बन्ने तयारीमा जुटेको छ। कुल क्षेत्रफल 157.40 वर्ग किलोमिटर रहेको यस नगरपालिकामा राष्ट्रिय जनगणना 2068 अनुसार जम्मा 8,111 घरधुरी र 44,035 जनसङ्ख्याको यहाँ बसोबास छ। यस नगरपालिकामा मुख्य रूपमा थारू समुदायको बसोबास रहेको छ भने अन्य सम्पूर्ण समुदायको मिश्रित रूपमा बसोबास छ। 11 वटा वडा मिलेर बनेको यस नगरपालिकाको 8 नम्बर वडा भने अन्य वडाभन्दा पृथक र फरक बस्ती व्यवस्थापनले बनेको छ। यस वडामा करिब 900 घर परिवारको बसोबास छ। पूर्व पश्चिम राजमार्गबाट पसाहा खोला र निजगढ नगरपालिका पुग्नुभन्दा अघि मुख्य सडक खण्डबाट दक्षिणपट्टि गढीमाई मन्दिर जाने बाटो पर्दछ। सोही सडक करिब 9 किलोमिटर जङ्गली सडक पार गरेपछि कोलाबीको 8 नम्बर वडामा पुग्न सकिन्छ। ब्राह्मण, क्षेत्री, नेवार, तामाङ, थारू, मधेसी, ठकुरी, माझी, मगर लगायतको मिश्रित जाति जनजातिहरूको बसोबास रहेको 8 नम्बर वडा कोलाबीको पश्चिमपट्टिको सबैभन्दा पुछारमा रहेको वडा हो। सम्भवतः जिल्लाकै सबैभन्दा कान्छा वडाध्यक्ष 29 वर्षका सार्थक पौडेलले यस वडालाई धार्मिक र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न लागि परिरहेका छन्। अब हाम्रो तपाईँको कोलबी नगरपालिका वडा नम्बर 8 अन्तर्गत यहाँ चाहिँ एउटा हामी पार्क बनाउँदैछौँ, वन बाटिका वन उद्यान। यहाँ चाहिँ धार्मिक पर्यटन क्षेत्र पनि एउटा चाहिँ विकास होस् र चाहिँ यहाँ एउटा पर्यटकीय हिसाबले पनि यो गन्तव्यलाई चाहिँ फराकिलो हिसाबले एउटा विकासको लागि चाहिँ हामी यहाँ काम भर्खर सुरु गरेका छौँ। यसमा चाहिँ जिल्ला वनदेखिको सहयोग छ। यसमा चाहिँ स्थानीयहरूको सबैको सहयोगबाट चाहिँ हामी यहाँ एउटा वृहत रूपमा चाहिँ एउटा पार्क निर्माणको लागि अगाडि बढेका छौँ। यहाँ चाहिँ कामहरू भइरहेछ हैन। यहाँ हाम्रो मन्दिर पनि छ। यो चाहिँ नागेश्वर शिव मन्दिर हो। यहाँ चाहिँ वर्षमा शिवरात्रि, साउन महिना, तीज, हरितालिका तीजहरूमा यहाँ कार्यक्रमहरू हुने गर्छ। अनि त्यो हुनाले चाहिँ यो ठाउँहरू अलिकति अब अव्यवस्थित जस्तो, अब अलि वास्ता नभएको जस्तो पहिला भएको हुनाले यसलाई चाहिँ अलि व्यवस्थित रूपले हामीले चाहिँ एउटा नेपाल सरकारको नीति पनि र हामी जनप्रतिनिधिले गर्नुपर्ने उत्तरदायित्व पनि हो। यो चाहिँ एउटा वडामा एउटा उद्यान, एउटा पार्क हुनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामी यो कामको लागि चाहिँ अगाडि बढेका छौँ। यहाँ हामीले चाहिँ यो देख्न सकिन्छ, यहाँ घोलहरू छ, यहाँ मन्दिर छ। यतापट्टि हामी घोलको पारिपट्टिबाट त्यहाँबाट चाहिँ यसलाई बााउन्ड्रिङ गरिरहेछौँ।
यहाँनिर चाहिँ हामी यो पोखरी यो घोललाई चाहिँ हामी पोखरी बनाएर यसलाई चाहिँ पानी त्यसमा हामीले चाहिँ भरेर त्यसमा चाहिँ बोटिङ समेत चलाउने, त्यसका वरिपरि तारजाली गरेर हामी त्यहाँ वृक्षारोपणहरू गर्ने, त्यही अनुसारका बिरुवाहरू यसलाई चाहिँ हामी प्लानिङका साथ चाहिँ यसलाई एउटा उद्यान, एउटा वनवाटिका पार्कको रूपमा यसलाई पर्यटनको हिसाबमा चाहिँ विकास गर्ने, धार्मिक पर्यटन र अन्य क्षेत्रसँग। अब यहाँ हामी अलि माथि अब यहाँ तारबार पनि छ, यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्र छ र चाहिँ यो कोल्बी 8को यतापट्टि सिमाना जितपुर सिमरा उपमहानगरपालिकासँग जोडिएको, यता करैयामाईसँग जोडिएको, यता महेन्द्र राजमार्गसँग जोडिएको र यो एकदम अत्यन्तै महत्त्वपूर्ण स्थान भएकोले यो स्थानको विकासको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसलाई चाहिँ भविष्यमा धेरै राम्रो एउटा पर्यटनको क्षेत्रमा विकास गर्ने उद्देश्यका साथ अहिले हामी यहाँ काम गर्न लागेका हौँ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्र पर्ने काठगाउँ पनि यसै वडामा पर्दछ। यसकारण पनि यहाँ विमानस्थल क्षेत्रमा बसोबास गरिरहेका नागरिकले मुआब्जा लिएसँगै उनीहरूलाई बस्ती व्यवस्थापनको चुनौती त छँदैछ, यसका अलावा अवसर पनि उत्तिकै छ। विमानस्थल निर्माणको प्रारम्भिक नक्साङ्कन अनुसार यसको बजारी क्षेत्र र आवास क्षेत्र यसै वडाको पेरिफेरीमा पर्दछ। काठगाउँ बस्ती व्यवस्थापनको पहलका लागि पौडेलले केन्द्रदेखि जिल्लासम्म पुगेर निकासको बाटो पहिल्याउन पहल गरिरहेका छन्। यस अर्थमा पनि विमानस्थल निर्माणका लागि यस वडाका जनप्रतिनिधिको बाधा व्यवधान फुकाउन निकै ठूलो सङ्घर्ष छ। यसैले पनि यस वडालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न आवश्यक रहेको अध्यक्ष पौडेलको बुझाइ छ। यहाँ चाहिँ अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको कामहरू निर्माण हुँदा अब हामीले चाहिँ यहाँ विमानस्थलले एउटा रिङ रोडको पनि परिकल्पना गरेको छ। त्यहाँ माथि चाहिँ यो बस्तीलाई समेट्ने गरी चाहिँ एउटा सिटीको रूपमा विकास गर्ने उद्देश्य पनि छ हामीले जहाँसम्म बुझेअनुसार। त्यसले अब एउटा हरेक कुराको सकारात्मक र नकारात्मक दुवै कुराको प्रभाव हुन्छ, तर त्यसमा सकारात्मक प्रभाव चाहिँ बढी भएको हुनाले हामीले हुन त भोलि अब यहाँ विमानस्थल बनेपछि हैन पानीका मुहानहरूको विषयमा हल्का समस्या हुनसक्छ हैन, खेती किसानीहरूलाई पनि समस्या आउन सक्छ। त्यसको वैकल्पिक स्रोतको चाहिँ एउटा पहिचान गरेर यो ठाउँलाई भोलि सहरीकरणको रूपमा, रोजगारीको रूपमा यो ठाउँ मात्रै नभएर यो देशकै लागि एउटा अवसरको रूपमा छ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल। त्यो कार्य चाहिँ अब भएपछि यो ठाउँको त यसै पनि यो ठाउँ मात्रै होइन, यो जिल्ला यो प्रदेश नै एकदमै विकासको क्रममा गतिमा अगाडि बढ्छ भन्ने एउटा आशा छ। विमानस्थलको हाम्रो चाहिँ यो मुख तपाईँको चाहिँ निजगढमा एउटा पर्यो, एउटा चाहिँ कोल्बी नगरपालिकाको 1 नम्बर वडा 2 नम्बर वडा जोड्नेमा पर्छ, काँटा भनिन्छ त्यहाँ पर्छ र यो चाहिँ कृषि रोड यहाँबाट हामी जितपुर सिमरा निक्लिन सक्छौँ। कोल्बी हुँदै यो बाटो पनि अहिले निर्माणको अवस्थामा छ, बन्दैछ, विकास बिस्तारै भइरहेछ। त्यो उद्देश्यले पनि यो एकदमै अत्यन्तै महत्त्वपूर्ण स्थान भएको भएर यसलाई पहिचान गरेर हामी चाहिँ अगाडि बढेका। नेपाली काङ्ग्रेसबाट निर्वाचित पौडेल बाहेक अन्य सदस्यहरू 4 जना नेकपाबाट निर्वाचित भए पनि यहाँ विकासमा सहकार्यका लागि वडा परिवार एकजुट छ। यहाँ पर्यटन प्रवर्धन अभियान स्वरूप यसै वर्षबाट पर्यटकीय रिसोर्ट निर्माणको काम समेत सुरु गरिएको छ। यही वडाको बाटो हुँदै एसियामै महत्त्व राख्ने गढीमाई मन्दिर जाने बाटो समेत पर्ने हुँदा यो रिसोर्टले पर्यटन प्रवर्धनमा निकै महत्त्व राख्ने विश्वास लिएको छ। यसैगरी जिल्लामा नमुना अभ्यास स्वरूप यहाँ झोलुङ्गे पुल पनि निर्माण हुँदैछ। यो पुलले वडाका 2 बस्तीलाई जोड्ने काम गर्दछ भने पर्यटकलाई आकर्षणको केन्द्र बन्न सक्दछ। अहिले पुलको बेस निर्माण सम्पन्न भई माथिको काम सुरु गरिएको छ। यस वडाले सेवा लिँदै आएको मधुवन स्वास्थ्य चौकी सिमाना हेरफेरका क्रममा करैयामाई गाउँपालिकामा परेपछि अहिले यस वडा सरकारी स्वास्थ्य सेवाबाट वञ्चित छ। तर यसका लागि पनि वडा कार्यालयले स्वास्थ्य चौकी निर्माणको काम पनि करिब अन्तिम अवस्थामा पुर्याएको छ।
जनतालाई स्वास्थ्य सेवाको सरल पहुँचका लागि बजेट विनियोजन गरी यसै वर्षदेखि स्वास्थ्य चौकीको काम पनि थालनी गरिएको छ। यसैगरी वडामा स्वास्थ्य चौकीसँगै खोप केन्द्र निर्माणको काम पनि अगाडि बढाइएको छ। यसरी सबै क्षेत्रको विकासबाट जिल्लाकै नमुना वडाका रूपमा विकास गराउने लक्ष्यका साथ यहाँ विकासका विभिन्न आयामलाई अगाडि बढाइएको छ। वडामा पिउने खानेपानीका लागि यहाँका स्थानीय ट्युबवेल धाराको सहारा लिइरहनु परेको छ। अहिले वर्षौंदेखि निर्माण भएको खानेपानी टंकी पाइप विस्तार हुन नसक्दा अधुरो अवस्थामा रहेपछि वडाकै पहलमा अब खानेपानी सेवालाई पनि विस्तार गर्ने कामको सुरुवात गरिएको छ। आगामी वर्षसम्म सबैको घर घरमा पिउने पानीको प्रबन्ध गर्न जनप्रतिनिधिले नै काम अगाडि बढाएका छन्। नेपालका विभिन्न क्षेत्रसहित भारतबाट समेत मेला भर्न आउने सहजनाथ शिव मन्दिर पनि यसै वडामा पर्दछ। यो मन्दिर जितपुर सिमराको सिमाना क्षेत्र पर्ने कोलहबी 8 मा पर्ने हुँदा यस मन्दिरलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सके धार्मिक पर्यटन विकासका लागि राम्रै टेवा पुग्न सक्ने देखिन्छ। त्यसो त यस वडामा धार्मिक पूर्वाधारका रूपमा अन्य वडाभन्दा यो वडा निकै अगाडि छ। सहजनाथ मन्दिरमा आई भगवान शिवसँग विशेष गरी सन्तान नभएका दम्पतिले सन्तान प्राप्तिको प्रार्थना गरेमा सहजै प्रार्थना पूरा हुने विश्वास गरिन्छ। त्यसैगरी साउन महिनाको प्रत्येक सोमबार बोलबम जानेको गन्तव्यका रूपमा तथा महाशिवरात्रिका बेला यहाँ ठुलै तामझामका साथ मेला लाग्ने गर्दछ र विदेशी दर्शनार्थीहरूको पनि निकै ठुलो घुइँचो लाग्ने गर्दछ। अब यो मेला तपाईँको यो फागुनको महाशिवरात्रिको एउटा ठुलो मेला लाग्छ। यो हरेक देश इन्डियादेखि या नेपालमा अगर यो कलकत्ता पटनासम्म मान्छे यहाँ आउँछन्। ठुलो मेला लाग्छ, सानो छैन। अब महिमा त अब हेरौँ न, महिमा त यहाँ जे श्रद्धाबाट मागे पनि त्यो पाउँछ। यो अब श्रद्धाबाट जे पनि यो धन मागेपछि धन पाउँछ, ये छोरा मागेपछि छोरा पाउँछ। जो मागेपछि त्यसलाई यिनको नाम सहजनाथ त्यसैले परेको छ। सहजैमा यो वरदान दिन्छ नि। यसैगरी यस वडामा सबै समुदाय र जाति जनजातिको मिश्रित बसोबास रहेको हुँदा वडामा तामाङ समुदायको आस्था राख्ने गुम्बा, प्रणामी समुदायको कृष्ण मन्दिर सहित विभिन्न शक्तिपीठहरू समेत छन्। यहाँका स्थानीयको मुख्य पेसा कृषिमा नै आधारित छ। यहाँका हरिया फाँटहरूबाट वर्षेनी हजारौं मेट्रिक टन अन्न बाली देशका विभिन्न स्थानमा पुर्याइन्छ। विशेष गरी धान, गहुँ, मकै र तोरी खेतीका लागि यस क्षेत्र प्रचलित नै छ। वर्षमा 3 बाली लगाउने यहाँका कृषकलाई सिँचाइको भने अभाव छ। यसकारण पनि वडाले सिँचाइ आयोजनाका लागि काम अगाडि बढाएको छ। सिँचाइसँगै उन्नत जातको बिउ बिजन र आधुनिक कृषि प्रणालीबाट खेतीपाती गर्न वडाले जनचेतनामूलक सिप विकास पनि गरिरहेको छ। यस वडा माछा पालनका रूपमा पनि देशभरि चिनिन्छ। विशेष गरी यो फेरीलाई माछा गाउँ भनेर पनि बुझिन्छ। कोलहबीको वडा नम्बर 8 सहित 5 र अन्य वडाहरूमा बिगौँ बिगहामा गरिएको माछा पालनले देशलाई जिउँदो माछाको स्वाद दिलाउने क्षेत्र पनि यही हो। आसामटोल, बेलुवा बजार, रामवन, बोधवन लगायत गाउँका माछा पालक किसानले आफ्नो जीविकोपार्जन नै माछा पालनबाट राम्रैसँग गर्दछन्।
वर्षेनी लाखौँ आम्दानी हुने माछा पालनबाट मनग्गे आम्दानी लिन सकिने भए पनि किसानलाई विभिन्न चुनौती रहेको जिउँदो माछा व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर शाहको गुनासो छ। किसानको समस्या भनेको भुरामा हुन्छ र भुरा जुन गुणस्तर भुरा पाउनुपर्ने त्यो चाहिँ यहाँ पाएको छैन। यहाँ बारामा प्रधानमन्त्री आवास परियोजना पनि सुपर जोन पनि लागू भएको त हो, तर चाहिँ कोल्भी नगरपालिकालाई वञ्चित गरेर अर्कै पालिकाहरूमा लागेको हुनाले र जुन एउटा नेपालकै नमुना र एउटा विश्वमा चिनाउने भनेको कोल्भी नगरपालिका माछा गाउँ बोध भन्नै रहेको हामीले महसुस गरेका छौँ। र अहिलेसम्म चाहिँ कुनै पनि तरिकाबाट नेपाल सरकारको अनुदानहरू यहाँ चाहिँ किसानले पाउन सकेको अवस्था छैन। शाहले नेपालमा पहिलो पटक जिउँदो माछा राजधानीसहित देशका विभिन्न स्थानमा पुर्याउने अभियान चलाएपछि अहिले यही वडाको जिउँदो माछा देशका विभिन्न भागमा पुर्याइन्छ। अन्य कृषि व्यवसाय भन्दा माछा पालन व्यवसाय कम लगानी र धेरै आम्दानी गर्ने पेसा भएको हुँदा शाहले माछा पालन व्यवसायलाई देशभरि विस्तार गर्न आवश्यक रहेको बताउँछन्। यो चाहिँ के छ भने बारा जिल्लामा तपाईँको लगभग तपाईँको 665वटा पोखरी रहेका छ भने यहाँबाट चाहिँ वार्षिक तपाईँको 32 करोडको हारारीको माछा बिक्री हुन्छ यहाँ बारा जिल्लाबाट। र बारा जिल्लाको सबभन्दा बढी चाहिँ तपाईँको हाम्रो कोल्भी नगरपालिका भयो, जसरी 5 भयो, 8 नम्बर वडाहरू भए, यस्ता वडाहरूमा चाहिँ सबभन्दा बढी माछा चाहिँ पुर्याउने भनेको राजधानी अथवा पोखरा अथवा सिन्धुली नेपालका विभिन्न कुनाहरूमा पुर्याउने चाहिँ बढी प्रायमा तपाईँको कोल्भी नगरपालिका 5 र 8ले गरेको अहिले चाहिँ अवस्था छ। र माछामा चाहिँ कम लगानीमा बढी आम्दानी हुने चिज भनेको अहिले कृषि क्षेत्रमा नेपाल मात्र होइन एसिया महादेशको डाटा हेर्दाखेरि तपाईँको अहिले चाहिँ माछा नै सबभन्दा अगाडि छ। र नेपालमा पनि अहिले चाहिँ कृषि क्षेत्रमा हेर्दाखेरि माछा नै अगाडि हामीले महसुस गरेका छौँ। जसरी कि नेपालको सरस्वती नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले चाहिँ 86,000 मेट्रिक टन नेपालले मात्र उत्पादन माछा गरिरहेको छ। त्यसमा चाहिँ बारा जिल्लाले तपाईँको 42 देखि 43,000 मेट्रिक टन बारा जिल्लाले मात्र उत्पादन गरेको छ। अहिले यो यस वडाको नयाँ बस्ती गाउँ हो। यी अधिकांश घरहरू बनेको जमिनको लाल पूर्जा छैन। 2035-36 सालमा हेटौडाबाट तत्कालीन राज्य व्यवस्थाले बस्ती स्थानान्तरण गरी त्यहाँका बासिन्दालाई यहाँ ल्याएर राखिदियो। त्यति बेलै बिजुली, खानेपानी लगायत जग्गाको पूर्जा बनाइदिने आश्वासन बाँडेर यो गाउँका मानिसहरू यहाँ आएका हुन्। तर कालान्तरमा यहाँ बस्दै आएका मानिसहरूले विभिन्न असुविधाहरू भोग्दै आए र केही परिवार यहाँबाट विस्थापित पनि भए। खेती किसानी गरेर जीविकोपार्जनमा व्यस्त हुने यहाँका स्थानीयले त्यति बेला पटक पटक फेरबदल भइरहने राज्य व्यवस्थाका कारण सरकारलाई भनेर आश्वासन पुरा गराउन सकेनन्। बिस्तारै खानेपानी, बिजुली र यातायातको व्यवस्था भयो र जीवनशैली केही सहज भयो, तर पूर्जा भने हातमा छैन। 2035 सालबाट सुरु भएर 36 सालसम्म जग्गा फडानी भयो। 36 सालबाटै यहाँ हेटौडा सानो पोखरामा त्यहाँ जुन मत्स्य पालनको लागि भुरा उत्पादन गर्न श्री बडा महारानी रत्नराज्य लक्ष्मी देवीको आह्वानमा त्यहाँबाट जनता उठाएर 3 किसिमले यहाँ ल्याइयो। 97-98 धुरी कति ल्यायो। यहाँ ल्याइसकेपछि त्यति बेला ल्याउने क्रममा के रहेछ शर्त भने खानेपानी, यातायात, विद्यालय, अस्पताल ती सबै नेपाल त्यति बेलाको श्रीपाँचको सरकारले सबै व्यवस्था गरिने छ भनेर यहाँ पठाएको रहेछ। र अहिलेसम्म चाहिँ लालपूजाको हकमा चाहिँ हामीले चाहिँ सर्वोच्च अदालतमा नि एकपटक गयो। सर्वोच्च अदालतमा पनि जाँदाखेरि हाम्रो त्यहाँसम्म विगत भयो। सर्वोच्च अदालतले अब त्यो प्रक्रिया पुर्याउनु नसकेको हो, त्यहाँबाट नि स्थगित भयो। हुँदाहुँदै अहिलेसम्म अब यो सांसदहरूलाई चाहिँ कतिपय सांसदलाई यो बस्ती नमरियो भन्ने भावना रहेछ। जस्तो कि पराएको साल यहाँ चाहिँ कृषि सहकारी के संस्थाले चाहिँ एउटा साधारण सभामा चाहिँ सांसदलाई बोलाउँदाखेरि मैले त्यसमा कुरा राखेँ
यो त 35 सालकोदेखिको अवस्था के अरे आबादी हो र यहाँ जनताहरू बसोबास छन्। अहिलेसम्म हामीले लाल पूजा पाएको छैन भन्दाखेरि बल्ल सांसदले थाहा पाउनु भएछ। त्यस कारणले अहिलेसम्म यो जग्गाको लाल पूजा नपाएको हुनाले यहाँ वित्तीय संस्थाहरूसित हामीले चाहिँ कारोबार गर्न सकेका छैनौँ, कुनै व्यवसाय गर्न सकेका छैनौँ, बन्द व्यापार गर्न सकेका छैनौँ। बसोबास गर्दै आएको जग्गाको पूर्जा नहुँदा वित्तीय पहुँच भने यहाँ सरल हुन अझै सकिरहेको छैन। यहाँ न कुनै बैंक छ न कुनै वित्तीय संस्था। तर पछिल्लो समय सहकारी संस्थाहरूले भने वित्तीय सेवा सुरु गरिदिएका छन्। सहकारी मार्फत यहाँका किसानहरू ऋण माग गर्दछन् र विभिन्न कृषि उपज पेसामा संलग्न भइरहेका छन्। सट्टा भर्ना जमिनमा घर बनाएर बसेका लाल पूर्जा विहीनहरूलाई पनि स्थानीय निकायले अब पूर्जा बनाउने पहल थालेको छ। वडाध्यक्ष पौडेल सहित वडा सदस्यहरूले मन्त्रालयसम्मै धाएर पूर्जाविहीन किसानहरूको समस्यामा मलम लगाउने प्रयत्न गरिरहेका छन्। अबको वडा कार्यालयको मुख्य ध्येय नै अव्यवस्थित बस्ती व्यवस्थापन हो। वडा कार्यालयले अहिले पूर्जा नभएका सट्टा भर्ना जग्गामा बसोबास गरिरहेकाहरूको लगत सङ्कलन गरी पूर्जा बनाउनतर्फ पहल थालेको छ। त्यसैगरी ऐलानी जमिनमा वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीय सुकुम्बासी परिवारहरूको व्यवस्थापनका लागि पनि वडा कार्यालय जुटेको छ। हाम्रो अब वडाको वस्तुस्थितिकै विषयमा भन्नुपर्दाखेरि जस हाम्रो कार्यकालमा अब तिता मिठा अनुभव जे जस्ता भए पनि जस काम गर्ने क्रममा हाम्रो चाहिँ नै वडामा चाहिँ नै हामी दुई पार्टीबाट निर्वाचित छौँ। हाम्रो अध्यक्ष चाहिँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ भने हामी कम्युनिस्ट धारबाट छौँ बाँकी चारजना। तर पनि हामीले यस वडालाई अगाडि लानुपर्छ, विकास निर्माणका काम पनि हुनुपर्छ, यहाँ भएका मन्दिरहरूको पनि संरक्षण हुनुपर्छ, सबैबाट हुनैपर्छ भन्दै आयौँ। र त्यसमा पनि सबैभन्दा ठुलो समस्या हाम्रो भनेको यहाँ जग्गा लाल पूजा छैन। जग्गा छन् तर ब्याङ्कमा राखेर कसैले लोन लिएर केही गर्न पनि पाउने अवस्था छैन। यो जग्गाको लाल पूजा चाहिँ जसरी पनि हाम्रो कार्यकालमा यसलाई चाहिँ सम्पन्न गरौँ भन्ने हाम्रो उद्देश्य छ। त्यो उद्देश्यका साथ हामी सबैभन्दा बढी पक्ष यसलाई दिएर लागि परेका छौँ। वडा नम्बर 8ले अहिले सडक सञ्जाललाई सबैभन्दा प्राथमिकतामा राखेको छ। यहाँका मुख्य सडक सहित भित्री सडकहरू पनि प्राय गरी कालोपत्रे गर्न थालिएको छ। सिमरा कोल्हावी क्षेत्रीय सडक यस वडाको मुख्य सडक हो। यो सडक पनि यसै वर्ष विस्तार र फ्राकिलो बनाउन सुरु गरिएको छ भने कालोपत्रेको काम पनि अगाडि बढाइएको छ। यस वडामा माध्यमिक तहको एउटा विद्यालय छ। 2044 सालमा स्थापना भएको विद्यालयमा शिक्षक दरबन्दीको अभाव भए पनि पठन पाठनमा भने अब्बल देखिन्छ। विद्यार्थी सङ्ख्या प्रशस्त छन् तर विद्यालयमा भौतिक सुविधाको भने अभाव नै छ। विद्यालयलाई अहिले वडा कार्यालयले निजी स्रोतमा शिक्षक व्यवस्थापन गर्न सहयोग गरिरहेको छ। भौतिक पूर्वाधार निर्माणमा पनि नगरपालिका साथी बनिरहेको छ। विद्यालयको आर्थिक व्यवस्था बलियो बनाउन वडामा रहेको करिब 1 बिघा क्षेत्रफलको सार्वजनिक पोखरीलाई वडा कार्यालयले विद्यालयलाई हस्तान्तरण गर्ने पनि घोषणा गरिसकेको छ, जसले गर्दा पोखरीको आम्दानीले विद्यालयलाई शिक्षक व्यवस्थापन र अन्य विद्यालय प्रयोजनको खर्चमा मद्दत पुग्नेछ। यो हाम्रो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय जुन कोल्भी नगरपालिका 8 नयाँ बस्तीमा अवस्थित छ, यो हजुरको 2044 सालमा स्थापना भएको हो। त्यहाँदेखि हाम्रो फिल्डहरू, हाम्रो बिल्डिङहरू जुन छ भौतिक संरचना बडा कमजोर छ। विद्यार्थीहरू प्रशस्त मात्रामा अध्ययन गर्नुहुन्छ। विद्यार्थीको तुलनामा न यहाँ मावि भए पनि माविको शिक्षकहरू उपलब्ध छ, न विद्यार्थीहरूसँग हामीले कुनै शुल्क लिन सकेका छौँ। टिचरहरू धान्नलाई बडा गाह्रो भइरहेको छ र यो भएको जमिनहरू पनि छिमेकीबाट अतिक्रमण भइरहेको छ। यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। तर स्थानीय सरकारको चुनाव भइसकेपछि अहिले अनुदानमा जुन कोल्भी नगरपालिकाबाट शिक्षकहरू आउनुभएको छ, त्यस कारणले अलिकति हामीलाई उपलब्धि भएको छ।
र यसै कोल्भी नगरपालिका 8 का वडाध्यक्ष सार्थक पौडेलज्यूबाट एउटा पोखरी यो स्कुललाई हस्तान्तरण भएको छ। अब हामीले विथिन 1 हप्ताभित्र त्यो पोखरी पनि यही स्कुलमा आम्दानीमा गाम्न गइरहेका छौँ र अहिलेसम्म हाम्रो र मैले पनि स्थानीय सरकार, वडा प्रमुख, नगर प्रमुखहरूसँग सहकार्य गरेर स्कुललाई के कसरी उन्नतिको मार्गमा लान सकिन्छ भन्ने कुराहरू अभिभावकहरू, विद्यार्थीका अभिभावकहरू, वडा प्रमुखहरू, जनप्रतिनिधिहरू सबैको सरसल्लाहमा स्कुललाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा एकमत भई अगाडि बढिरहेका छौँ। यहाँ विकास निर्माणको काम फटाफट हुन लागेपछि स्थानीय पनि खुसी देखिन्छन्। बिहानदेखि बेलुकासम्म जनताको काम भनेर हिँड्ने वडाध्यक्ष पौडेल सहित सदस्यहरूलाई जनताले स्याबासी दिइरहेका छन्। पहिलाको तुलनामा हेर्दाखेरि अहिले चाहिँ यस वडामा निकै नै होइन ठिकै नै भइरहेछ, राम्रै भइरहेछ, बाटोहरू बनिरहेछ। पहिला जस्तो खासै त्यस्तो खाल्डोखुट्टी यतात्यता खासै छैन। जताततै अब बिचको बाटोहरू पनि ढलान हुने कामहरू भइरहेछ। अब बिजुली बत्तीहरूको पनि अब पोलहरू पनि राम्रै नै सञ्चालन सदुपयोग अहिले भइरहेको छ होइन। अब त्यस्तो छैन, पहिला जस्तो छैन, अहिले धेरै नै भइसकेको छ। विकासको काममा चाहिँ निकै नै अगाडि नै छ भन्नुपर्छ हामीले देख्दाखेरि। वडा कार्यालयले अहिले स्थानीय रूपमा सिप प्रवर्धन कार्यमा पनि जुटेको छ। रोजगारीको अवसर गाउँमै खोजौँ भन्ने अभियान चलाइरहेको वडाले यहाँका युवा पुस्तालाई विभिन्न रोजगारीमा लाग्न प्रेरित गरिरहेको छ। सर्वप्रथम त यो कोल्भी नगरपालिकामा हाम्रो संहिताको स्थानीय निर्वाचनमा आउँदै गर्दा सबैले आफ्नो घोषणापत्र अनुसारै निर्वाचनमा उत्रिएका थियौँ। यो वडाको सन्दर्भमा चाहिँ कोल्भी नगरपालिका वडा नम्बर 8 को सन्दर्भमा चाहिँ हामीले आफ्नो घोषणापत्र अनुसारै हामीले आफ्नो उम्मेदवारी दिएका थियौँ। त्यस क्रममा यस वडा चाहिँ जुन संरचना बनेको थियो, हरैया गाविसको 6 नम्बर वडा र फरैया गाविसको 8 नम्बर वडा र सियरुवाको 5 नम्बर वडा, 3 वटा चाहिँ गाविसबाट 3 वटा वडा चाहिँ मिलेर एउटा संरचना बनेको छ। यसमा चाहिँ पूर्वाधारहरूको अवस्था चाहिँ एकदमै नाजुक थियो। बाटोका सञ्जालहरू त्यस्तै थिए, यहाँ चाहिँ कुनै सरकारी कार्यालयहरू थिएन। हामीले चाहिँ विद्युतीय सञ्जालहरूमा पनि त्यस्तै समस्या थियो। जनताहरूको जुन चेतनाको स्तरमा पनि त्यस्तै थियो। अहिले चाहिँ हामीले निर्वाचित भइसके पश्चात यो स्थानमा बाटोका सञ्जालहरू, पूर्वाधारहरूलाई चाहिँ विशेष जोड दिएर सर्वप्रथम त्यो पूर्वाधारहरूलाई मजबुत बनाइसकेका छौँ। त्यस पश्चात हामीले स्वास्थ्यको क्षेत्र पनि अत्यन्तै केही पनि थिएन, यहाँ पूर्वाधार केही त्यो पहुँचै थिएन। हामीले चाहिँ यहाँबाट अन्य वडाहरूमा, अन्य स्थानहरूमा गएर हाम्रो जनताहरूले सेवा लिनुपर्ने अवस्था थियो। त्यो बाध्यतालाई चाहिँ हामीले अब अहिले बेलुवा बजारमा चाहिँ हामीले स्वास्थ्य भवन निर्माण गरिसकेका छौँ, स्वास्थ्य चौकी। त्यसपछि हामीले खोप केन्द्र पनि मलनी नयाँ टोलमा चाहिँ विद्यालयभन्दा अगाडिपट्टि हामीले बनाइसकेका छौँ। लगभग त्यो बन्ने क्रममा छ, हामी छिटै नै त्यसलाई चाहिँ सम्पन्न गर्छौँ। त्यसै गरी हामीले यो वडा अन्तर्गत जुन नयाँ संरचना अन्तर्गत हाम्रो यहाँ सरकारी भवन नभएकोले वडा कार्यालय राख्न पनि समस्या थियो। वडा कार्यालय पनि हामीले चाहिँ यसपालि टेन्डर गरेर अब निर्माण प्रक्रियामा छौँ। शिक्षाको पनि त्यस्तै समस्या थियो। त्यो कुराहरूलाई पनि हामीले बिस्तारै गत आर्थिक वर्षहरूमा गर्दै जानेर गर्दै गरेका कुराहरू हामीले सर्वविदित नै छ। र विद्यालयलाई पनि अब हामीले अलि जोड दिएर अगाडि बढी नै रहेका छौँ। खानेपानीको पहुँचमा पनि त्यस्तै समस्या थियो। खानेपानीको पनि धेरै कार्यहरू सम्पन्न भएर पाइप विस्तारको कार्यहरू लगभग सकिसकेका छौँ। विद्युतीय कार्यहरू भइरहेको छ। अब त्यसलाई चाहिँ हामीले सञ्चालन गर्नलाई अन्तिम चरणमा हामी गइसकेका छौँ। त्यसपछि यो वडा अन्तर्गत बाटोका सञ्जालहरू हामीले मजबुत गऱ्यौँ। विद्युतीय सञ्जालहरू एकदमै नाजुक अवस्थामा थियो, त्यसलाई हामीले चाहिँ अहिले मजबुत बनाइसकेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले भवन बनायौँ, खोप केन्द्रहरू बनायौँ र अहिले हामी एउटा माथि यो एउटा चाहिँ के भयो भने प्रभावित क्षेत्र पनि भयो। हाम्रो चाहिँ सकारात्मक नकारात्मक दुवै रूपले भोलि होला।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अधिग्रहण क्षेत्रभित्र पनि हाम्रो चाहिँ यो वडा अन्तर्गत एउटा काठगाउँ बस्ती परेको छ। त्यो बस्तीको व्यवस्थापन लगायत त्यहाँको चाहिँ त्यो आयोजनासँग चाहिँ सम्बन्धित कुराहरू कामहरूमा पनि हामी हातेमालो गरेर अगाडि बढिरहेका छौँ। र यो वडा अन्तर्गतकै उत्तरपट्टि नयाँ बस्तीको जुन वन छेउमा छ, हामीले वनसँग अनुरोध गरेर, साझेदारी वनसँग अनुरोध गरेर हामीले वडा नगरपालिकाको पहलबाट चाहिँ हामीले एउटा त्यहाँ वनवाटिका पार्कको पनि एउटा चाहिँ अवधारणा अनुसार हामी कार्य सुरु भइसकेको छ। त्यो कार्यहरू गरिरहेका छौँ। र एउटा हामीले झोलुङ्गे पुल सङ्घीय अनुदानबाट झोलुङ्गे पुल पनि हामी निर्माण गरिरहेका छौँ। त्यसको कार्य पनि अन्तिम चरणमा नै छ। त्यसै गरी हामीले अब आउने आर्थिक वर्षमा अब घोषणापत्र अनुसार यहाँको 4-5 वटा मेन समस्या थियो। यो भूमि अव्यवस्थित बसोबास बढी छ यहाँ, त्यो व्यवस्थित गर्ने हाम्रो चाहिँ मूल उद्देश्य। त्यसपछि यहाँ कृषिमा सिँचाइको समस्या थियो। हामी चाहिँ अब यो लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। यो आर्थिक वर्षको अब नयाँ आर्थिक वर्षको तयारीमा छौँ। यो नयाँ आर्थिक वर्षमा चाहिँ हामी विशेष रूपले मूल एजेन्डा भनेको चाहिँ हामीले कृषिलाई बनाएका छौँ। यसपालि नगरपालिकामा पनि यो बहसहरू भइरहेको छ। कृषि क्षेत्रसँग सम्बन्धित पहिलो कुरो हाम्रो वडाको सन्दर्भमा चाहिँ म यसपालि सिँचाइमा नै विशेष जोड दिएर किसानहरूलाई चाहिँ सिँचाइको पहुँच पुर्याउने उद्देश्यमा लागि परेको छु। र चाहिँ अब आयोग पनि बनिसकेको अवस्था र चाहिँ हाम्रो तपाईँको कानुन पनि बनिसकेको अवस्थाले गर्दा हामी चाहिँ यो वडा अन्तर्गतका अव्यवस्थित बसोबासहरूलाई व्यवस्थित गर्न हामी डाटा सङ्कलनहरूको कार्य तयारीमा छौँ। हामी त्यो अब छिटै नै सङ्कलन गरेर नगरपालिकामा हामी पेश गरी त्यहाँ मार्फत चाहिँ हामी अगाडि बढ्छौँ। र आगामी दिनहरूमा अन्य विकास निर्माणका गतिविधि कार्यहरूमा जनताको जुन स्तर थियो त्यो स्तरमा आफ्नो अधिकार खोज्न सक्ने एउटा जनतालाई त्यो चेतनाको स्तरमा पनि हामीले पुर्याएका छौँ। जुन रूपमा चाहिँ आज कोल्भी 8 भनेर चाहिँ बारा जिल्लामा जुन चल्छ नाम होइन, कोल्भी नगरपालिकामा सबैले एउटा चिन्नुहुन्छ, निजगढमा चिन्नुहुन्छ, फलैया, जितपुर, सिमरा सबैतिर हामी छिमेकी गाउँपालिकाहरू सबैमा चाहिँ हामीले कोल्भी नगरपालिका वडा नम्बर 8 को चाहिँ आफ्नो छुट्टै एउटा पहिचान बनाउँ। यहाँको विशेषता छ, यहाँ चाहिँ धार्मिक विशेषता विशेष छ। यहाँ चाहिँ हाम्रो सहजनाथ महादेव मन्दिर जुन चाहिँ हाम्रो बारा जिल्लाको एउटा ऐतिहासिक स्थल हो। त्यसपछि यहाँ चाहिँ हाम्रो वडामा बौद्ध गुम्बा बनिरहेको अवस्थामा छ। श्रीकृष्ण प्रणामी मन्दिर एउटा वृहत उद्देश्यले बनाउने हामी तयारीमा छौँ। त्यसै गरी शिव मन्दिर बनिरहेको छ। शिव मन्दिर पनि यहाँ 2 वटा भइसकेको छ, एउटा माथि एउटा गाउँको बिचमा भइसकेको छ। त्यसपछि गएर जगदम्बा माई मन्दिर विकास पनि एउटा त्यो पनि भइरहेको छ, त्यो आसाम टोलमा छ। त्यसै गरी यहाँ कनैया मठ छ। एउटा धार्मिक विविधतासँग विशेष समग्रमा भन्नुपर्दा धार्मिक विविधतासँग यो वडा विशेष जोडिएको छ। र यो वडा चाहिँ एउटा कृषि प्रधान वडा नै हो। यो वडामा कृषिको जुन उब्जाउ छ, यहाँ चाहिँ हरेक बालीहरू हामीले लगाएर चाहिँ लिन सक्छौँ। तर यसमा चाहिँ किसानहरू एकदम मेहनतका साथ लाग्नु भएको छ। तर हामीले सरकारको तर्फबाट उहाँहरूलाई दिनुपर्ने गर्नुपर्ने पूर्ण रूपले चाहिँ अहिलेसम्म पनि सरकारले त्यो जुन नीति हुन्छ त्यो किसिमको स्पष्ट धारणा सरकारको पनि आइ नसकेकोले पूर्ण रूपले किसानहरूलाई हामीले पनि सहयोग गर्न पाइरहेका छैनौँ। र आगामी आर्थिक वर्षदेखि चाहिँ हामी विशेष रूपमा किसानहरूलाई अनुदानका कुराहरू भए, यहाँ सिँचाइका कुराहरू भए, यी कुराहरू समस्या समाधान गरेर र यहाँको भूमिको लागि विशेष कुराहरूमा चाहिँ हामी जोड दिएर अगाडि बढ्नेछौँ। हालसम्म अविवाहित पौडेलको मुख्य पेसा कृषि नै हो। अध्ययनका क्रममा खर्चको जोहो गर्न काठमाडौँका केही ठाउँमा जागिर गरेको उनीसँग अनुभव छ। अध्ययन सकेर वैदेशिक रोजगारीका लागि पौडेल संयुक्त अरब इमिरेट्सको दुबई पनि पुगे। नेपालको जागिर र वैदेशिक रोजगारीको पनि अनुभव बटुलेका उनले 2073मा गाउँ फर्किएपछि कृषिलाई नै प्रमुख पेसाका रूपमा अँगालेर यहाँको सामाजिक र राजनैतिक विकासमा सक्रिय भए। कोल्हबी नगरपालिकाको विधेयक समिति र भूमि व्यवस्थापन समितिमा रहेर नगरको कानून निर्माण र विकासमा पौडेलले महत्वपूर्ण योगदान पुर्याएका छन्। कोल्हबी नगरपालिका भूमि व्यवस्थापन समितिका संयोजक समेत रहेका पौडेल आफ्नै कार्यकालमा अव्यवस्थित बस्ती व्यवस्थापन गर्न अहोरात्र लागिरहेका छन्। वडा नम्बर 8मै रहेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाबाट विस्थापित हुन लागेको काठ गाउँका नागरिकको न्यायोचित पुनर्वासका लागि उनले महत्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्।
काठमाडौँ तराई द्रुत मार्ग निर्माणका क्रममा काटिएका रुखहरूको भरपाईका लागि वृक्षारोपण गर्न नेपाली सेनालाई आफ्नो वडाका अतिक्रमित तथा खाली जग्गा उपलब्ध गराउने कार्यमा उनको विशेष योगदान छ, जसले वडाको विकासमा दीर्घकालीन महत्त्व राख्नेछ। लामो समयदेखि खानेपानी, स्वास्थ्य र विद्युतको समस्या झेल्दै आएका वडावासीको समस्या निराकरणमा उनको ध्यान केन्द्रित छ। वडाध्यक्ष निर्वाचित हुनु अघिदेखि नै यहाँको विद्युत सम्बन्धी समस्याको समाधानका लागि काम गरिरहेका सार्थकले वडाध्यक्ष भएपछि विभिन्न ठाउँ जीर्ण ट्रान्सफर्मर तथा तार पोल परिवर्तन गरी वडावासीले भोग्नु परेको विद्युत समस्या समाधानमा भूमिका खेले। श्रीकृष्ण प्रणामी सेवा समितिमा आबद्ध भई विभिन्न आध्यात्मिक तथा धार्मिक कार्यहरूमा समेत सक्रिय वडाध्यक्ष पौडेल आगामी दिनमा पनि सामाजिक र राजनीतिक अभियानमै सक्रिय रहने योजनाका साथ लागिरहेका छन्। त्यस्तै वडाको अन्य सदस्य मध्ये हुन् राधा कुमारी नेपाल। महिला र मानव अधिकारका क्षेत्रमा थुप्रै न्याय प्राप्तिको अभ्यासका अनुभूतिहरू उनीसँग छन्। महिला सशक्तिकरणका क्षेत्रमा सक्रिय रूपमा लागेकी नेपाल सामाजिक सङ्घ संस्थाहरूमा समेत उत्तिकै सक्रिय छिन्। प्लान नेपाल मार्फत हरैया, रामनगर, मधुबन लगायतका क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत अधिकारको व्यवस्थापनमा नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी छन्। सोही संस्था मार्फत उनकै अगुवाईमा यस भेगमा बाल शिक्षा, प्रौढ शिक्षा कार्यक्रम सञ्चालन गरी विद्यालयभन्दा बाहिर रहेकाहरूलाई साक्षर बनाउने अभियान सञ्चालन भयो। अर्का सदस्य हुन् राजेन्द्र पाण्डे। जनप्रतिनिधिका रूपमा करिब 3 वर्षको समय काम गरिसक्दा पाण्डेलाई छोटो समयमै वडावासीका लागि धेरै काम गर्न सकेको अनुभव भएको छ। राजनीति समाज सेवाका लागि हुनुपर्छ भन्ने मान्यता बोकेका पाण्डे आगामी दिनमा पनि राजनीति र सामाजिक क्षेत्रमा सक्रिय भएर लाग्ने योजनाका साथ काम गरिरहेका छन्। त्यस्तै प्रभु चौधरी पनि यहाँका वडा सदस्य जनप्रतिनिधि हुन्। पार्टीमा जस्तै सामाजिक क्षेत्रमा पनि उनलाई कहिल्यै कुनै पदमा बसौं भन्ने लाग्दै लागेन। कृषकहरूको समस्या, गाउँघरमा आइपर्ने अन्य सामाजिक समस्याहरूको निराकरणका लागि अहोरात्र खटिने प्रभुले काँट गाउँमा एक परिचित समाजसेवी व्यक्तित्वको छवि स्थापित गरेका छन्। यहाँ दलित महिला सदस्यका रूपमा कल्पना देवी सुनार पनि जनताको सेवामा छिन्। जनताबाट निर्वाचित भइसकेपछि राजनीति सिक्दै गरेको बताउने कल्पना देवीलाई आगामी दिनमा पनि सामाजिक काममा लाग्ने प्रेरणा प्राप्त भएको छ। आफ्नो वडाका नागरिकको काम र वडाको समग्र विकासमा प्रत्यक्ष सहभागी भएर लाग्न पाउँदा खुसी लागेको उनी बताउँछिन्। यहाँ वडा अध्यक्षसँगै वडा सदस्यहरू पनि सक्रिय रूपमा जनताको सेवामा लागि परिरहेका छन्। कतिपय स्थानीय तहमा वडा अध्यक्षले मात्रै सबै जिम्मेवारी वहन गरिरहनु परेको अवस्थामा यहाँ भने वडा सदस्यहरूले अझ धेरै जिम्मेवारी खोजिरहेका छन्। कोलहबी नगरपालिकाका प्रमुख भरत भण्डारीले पनि कोलहबीको 8 नम्बर वडालाई अन्य वडालाई भन्दा विशेष रूपमा विकास गर्न आवश्यक रहेको महसुस गर्छन्। अन्य वडाको तुलनामा यहाँ धेरै विकास गर्न बाँकी भएको उनी सुनाउँछन्। अब यो अहिले वार्ड नम्बर 8 चाहिँ हाम्रो चाहिँ कोली नगरपालिकामा आइसकेपछि यो पहिला हरैया गाविस, अनि त्यसपछि आएर करैया गाविस र सियोरा गाविसका केही वडाहरू सहित मिलाएर यो 8 नम्बर वार्ड बनेको छ र यो कोली नगरपालिकामा आएको छ। र हामी जनप्रतिनिधि आइसकेपछि यो 3 वर्षमा चाहिँ यो विकासमा अलिकति पछाडि परेको, त्यसका चाहिँ शिक्षा, स्वास्थ्य र सडक पूर्वाधार क्षेत्रमा सबै चिजमा यो पछाडि परेको वार्ड थियो र यसलाई हामीले विशेष रूपमा नगरपालिकाले कार्यपालिकाबाट निर्णय गरेर विशेष बजेटहरू हामीले हालेका छौँ। त्यसमा चाहिँ लगभग 1100 मिटर चाहिँ कालोपत्रे मेन रोड उत्तर दक्षिणको चाहिँ बनेको छ। त्यसै गरी भित्रको चाहिँ शिवालय टोलमा पनि कालोपत्रे सडक बनेको छ। शान्ति टोलमा चाहिँ जाने बाटोहरू अप्ठ्यारो थियो, त्यसलाई हामीले चाहिँ ग्रेभलको कामहरू सम्पन्न गरिसकेका छौँ र केही ढलानहरू भएको छ। त्यसै गरी मलनी गाउँमा पनि अप्ठ्यारो अवस्था थियो, त्यसलाई पनि हामीले चाहिँ गाउँभित्र केही ढलान र बाँकी ग्रेभल गरेर चाहिँ सम्पन्न गरेका छौँ। भने सडकको चाहिँ अहिले अब भित्री रूपमा अहिले यो बुद्धनगर टोल भन्छ, यो टोलमा पनि यसपालि हामीले 50 लाख बजेट हालेका छौँ र यसमा चाहिँ ढलान गर्दैछौँ। र यसमा पनि वडा र नगरको चाहिँ संयुक्त बजेट छ।
त्यसै गरी चाहिँ अहिले मेन यहाँको चाहिँ नयाँ बस्ती चोकबाट 1900 मिटर चाहिँ सडकबाट चाहिँ कालोपत्री काम भइरहेको छ। यो असाढ मसान्तभित्र त्यो काम सकिनुपर्छ। यो चाहिँ टिबिएसटिपी जोनको चाहिँ सिमरा जितपुर खण्डको चाहिँ सिमरा कोल्बी खण्डको चाहिँ त्यहाँ काम भइरहेको छ। र स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले चाहिँ स्वास्थ्य भवन लगभग यो असाढ महिनाभित्र सम्पन्न गरेर साउनबाट चाहिँ हामीले चाहिँ स्वास्थ्य कार्यालय जनस्वास्थ्य कार्यालय सञ्चालन गर्ने तयारीमा हामी लागिसकेका छौँ। र शिक्षाको क्षेत्रमा पनि यो ठाउँ पछाडि परेको हुनाले यो वर्ष चाहिँ हामीले 4 कोठे भवनको चाहिँ बजेट यसमा पठाइसकेका छौँ र अब विद्यालयले त्यो काम गर्छ। हामीले अहिले टेन्डरको प्रक्रियामा जाने तयारीमा थियौँ, तर चाहिँ समय अभावको कारणले बजेट फ्रिज हुने भएको हुनाले हामीले चाहिँ विद्यालयलाई नै त्यसलाई चाहिँ अनुदानको रूपमा पठाउने र आउने वर्षमा चाहिँ पेशी प्रस्तुत गर्ने गरी पैसा पठाउँदैछौँ। र बाँकी दरबन्दीका विषयहरूमा शिक्षाका दरबन्दी पनि हामीले मिलाउँदैछौँ र काठ स्कुललाई पनि हामीले त्यहाँ दरबन्दीहरू मिलाउँदैछौँ। र यहाँ चाहिँ अझै महत्त्वपूर्ण कुरो यहाँ के भइरहेको छ भनेदेखि हाम्रो यहाँ चाहिँ धेरै चाहिँ अब अतिक्रमण भएर जङ्गलहरू चाहिँ विनाश भएको अवस्था थियो। त्यो बेलामा हामीले फास्ट ट्र्याकबाट चाहिँ आउने वृक्षारोपणको बजेटलाई चाहिँ शान्ति टोलमा गत साल हामीले चाहिँ केही हेक्टरमा वृक्षारोपण गऱ्यौँ र यो वर्ष पुनः त्यहाँ वृक्षारोपण हुँदैछ। र यसै गरी नयाँ बस्ती चाहिँ रेन्ज अफिसभन्दा उत्तरपट्टि पनि हामी वृक्षारोपण गर्दैछौँ र त्यसमा वन तथा वातावरण प्रदेशबाट चाहिँ एउटा पर्यावरणको हिसाबले पर्यटकीय हिसाबले एउटा चाहिँ बजेट आएको छ। त्यसको पनि पोखरी बनाउने, त्यसलाई चाहिँ रमणीय पार्क बनाउने हिसाबले चाहिँ त्यहाँ कामहरू सञ्चालन भएको छ। र अन्य हाम्रा बाँकी रहेका कामहरू 2 वर्षमा हामीले पुरा गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यहाँका जनप्रतिनिधि साथीहरूले चाहिँ नगरपालिकाको निर्णय, यहाँको जनताको चाहिँ भावना सबैलाई समेटेर चाहिँ एकदम पारदर्शी योजनाहरू बनाउनु भएको छ र पारदर्शी कामहरू भइरहेका छन्। र एयरपोर्टको विषयमा चाहिँ अहिले अब मैले हिजो पनि एक चरण चाहिँ काँट गाउँका व्यक्तिहरूलाई चाहिँ बोलाएर चाहिँ मौजा बुझ्न बाँकी रहेकालाई मैले एक चरण छलफल गरेँ नगरपालिकामा र छिटै चाहिँ 42 घर बाँकी रहेकालाई चाहिँ मौजा बुझ्न लगाउने र त्यहाँ चाहिँ भएका चाहिँ ऐलानीमा बसेका सुकुम्बासीहरूलाई चाहिँ टङ्गियाकै तरिकाले चाहिँ उनीहरूलाई सट्टा भर्न ठाउँ दिएर चाहिँ घरहरू राख्नेमा चाहिँ हामी पहल गरिरहेका छौँ। र एयरपोर्टले चाहिँ अहिले अब भित्री रूपबाट चाहिँ कामहरू गरिरहेको छ। अहिले चाहिँ छपानको कामहरू धमाधम भइसकेको छ। अनि त्यहाँ रिङ रोड बनाउनको लागि चाहिँ कामहरू भइरहेको छ। तटबन्धन चाहिँ यसपालि चाहिँ हाम्रो पोहोर साल पसाएको तटबन्धन भयो गत बजेट भने यो वर्ष चाहिँ टेन्डर भएर बगेको तटबन्धन हुँदैछ। र फास्ट्यागको सँग जोडिएको यो एयरपोर्ट र फास्ट्यागको चाहिँ वृक्षारोपण यहाँ भइरहेको छ। र एयरपोर्टको पनि कामहरू अगाडि बढेको हुनाले यो सबै समग्र हेर्दाखेरि 8 नम्बर वार्डलाई चाहिँ हामीले आउने 2 वर्षभित्रमा हामीले चाहिँ एकदम अन्य वार्डहरू बराबर नै सराउने यसका चाहिँ सबै निर्माणदेखि लिएर शिक्षा स्वास्थ्य सबैलाई हामी बराबरीको तहमा लाने हिसाबले कार्यक्रमहरू अगाडि बढाएका छौँ।